कुमार सिंह थकुरी थाहा नगरपालिका 9 चितलाङमा बस्छु। यो चिजको जब कुरा गर्नुभयो यहाँले, आजभन्दा लगभग 20 वर्ष 2059 सालमा चाहिँ फ्रान्स जाने अवसर पाएँ। त्यो पनि मेरो अपर्च्युनिटी हो। त्यहाँ जाने बेलामा मैले पासपोर्ट बनाउनु पर्ने हुन्थ्यो। पासपोर्ट बनाउनु जाँदाखेरि चाहिँ जिल्लाका जीविकाका कर्मचारी र सिडिओ कार्यालयका कर्मचारीहरू म चिन्थेँ। उहाँहरूले चाहिँ सोध्नुभयो र म यो कारणले भनेर बताएँ। पछि उहाँहरूले चाहिँ भन्नुभयो, तपाईँ कृषिमा आधारित मान्छे पनि इमान्दारी हुनुहुन्छ, तपाईँ 5-7 वर्ष चाहिँ युरोपमा नै बस्नुहोस्, फ्रान्समा, हामी लोकेसन बताइदिन्छौँ, हाम्रो मान्छे छ भनेर भन्नुभयो। र पेरिसमा त्यतिखेर 2.5 लाख रुपियाँको जब यहीँबाट निश्चित गरेर म हिँडेको थिएँ। तर त्यहाँ गइसके पछाडि चिज बनाएको, अनिखेरि फ्रान्सको यो क्याले इङ्ल्यान्डको नजिक समुद्री किनारमा म रहन्थेँ। अनिखेरि धेरै ठाउँहरू घुमेँ। त्यो एरियामा दोस्रो विश्व युद्ध हुँदाखेरिको भग्ना अवशेषहरू पनि देखेँ। र मलाई पासपोर्ट बनाउने, हेटाउन जाँदा खर्च, अनिखेरि युरोप गएको चाहिँ 28 दिन बसेँ। खानापिना यी सबको हिसाब गर्दाखेरि 10 लाख रुपियाँभन्दा बेसी लगानी गरेको मैले भेटेँ। अनिखेरि मैले पुरानो कुराहरू र वर्तमान स्थितिलाई पनि हेरेका थिएँ। कतिपय मानिसहरू विभिन्न बाहनामा विभिन्न न्युमा चाहिँ युरोप जाने, अनिखेरि त्यो उद्देश्यको लागि नबसिकन भागेर चाहिँ अन्त सेटल हुने, चाहे त्यो खेलकुदको भन्नुहोस्, चाहे त्यो राजनीति सेक्टरको भनौँ, चाहे त्यो कलाकारका भनौँ, यी मान्छेहरू भाग्ने स्थिति मैले बुझेको थिएँ। अनिखेरि अहिले पनि मलाई ऐतिहासिक कुराहरू भन्नुपर्दाखेरि एलिजाबेथको बडीगार्ड नेपाली गोर्खे नै थिए भने पछाडि हामीले आफ्नो स्वाभिमानी बेचेर पैसाको लागि भाग्ने काम जब गर्छौँ नि, नेपालीलाई विदेशीहरूले चाहिँ विश्वास गर्न छोड्छ र म विश्वासको पात्र नै बन्छु भन्ने सङ्कल्प गरेँ, सोच बनाएँ। 28 दिन बसेँ, चिज बनाउनु सिकेर। 28 दिन बसिसके पछाडि चिज बनाउनु सिकेर म नेपाल फर्केँ। मलाई कतिपय मानिसहरूले अशोक त पागल भएछ भन्ने कुरा पनि गरे साथीहरूले। यद्यपि मेरो सोच फरक थियो। पैसाको लागि भयो भनेर म विदेशमा भागेर बस्ने काम गरिनँ। त्यो फर्के बापत मलाई चाहिँ त्यो पनि साथीहरूको कुरा आयो। अहिले म खुसी छु। साथीहरूले अहिले महसुस गर्नुभएको छ कि म फर्केर आइसके पछाडि चिजको काम सुरुवात गरिसके पछाडि अहिले मसँग बाह्य टुरिस्टहरू मात्र हुन्थ्यो। सुरुमा त फ्रेन्चहरू मात्र, त्यस पछाडि इजरायली, जर्मनी, यी सबै खाले हुँदै हुँदै चितलाङमा टुरिज्मको विकास यसरी भएर मसँग एउटा कोठा थियो। एउटा कोठामा 12 जना मान्छेहरू आइजस्ट हुन्थे। म कहाँ नअटिसके पछाडि पल्लो घरतिर पठाउँथेँ। र 2011मा चाहिँ टुरिज्म वर्ष मनाइयो चितलाङमा। त्यस पछाडि टुरिज्म बोर्डले पनि आँखा लगाए चितलाङलाई र हामीले चाहिँ सामुदायिक होमस्टेको रूपमा चाहिँ परिणत गरेर काम गऱ्यौँ। अहिले वर्तमान अवस्थामा चाहिँ 21-22 वटा होमस्टे छ र होटेलहरू 4-5 वटा फेरि स्टार लेभलको होटेलहरू पनि बनेका छन्, रिसोर्टहरू बनेका छन्। यदि मैले त्यो चिज बनाउन सिकेर नेपाल नफर्केको हो भनेदेखि, म युरोपमै बसिरहेको हो भनेदेखि यति छिटो चितलाङलाई टुरिज्म विकास हुँदैन थियो जस्तो मलाई लाग्छ। आफ्नो व्यक्तिगत कारणले पनि चितलाङलाई, सिङ्गो समुदायलाई टुरिज्म एरियाको रूपमा विकास भएको छ। हरेक मान्छेहरू आउँछन्। अब यहाँ हेर्ने कुराहरू पनि धेरै छन्। त्यसो भएको कारणले म अहिले सन्तुष्टि छु। यो व्यवसाय र यो पेसा सबै नेपाली पर्यटक सेक्टरमा लाग्ने साथीहरूले चाहिँ यस्तैदेखि नै एक दिन आएर जाने भन्दा पनि उहाँहरूले सिक्न आउने, देख्ने कुराहरू भइदियो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ। जस्तो म त्यति मात्र नभइकन युरोपतिर त वाइन, चिज र ब्रेड भनेपछि फेमस, म वाइन पनि बनाउँछु। म आफैले बियर पनि बनाउँछु। यो चाहिँ 11 वर्ष अगाडि बेल्जियमतिर जाने अवसर पाएँ। त्यसै गरी
अपर्च्युनिटी नै हो। त्यहाँ 3 महिना बसेर त्यहाँ बसेर चाहिँ बस्दाखेरि चिजकै काम गरेँ र वाइन उद्योगमा चाहिँ पुगिसके पछाडि वाइन बनाउन सिकेर फर्केर आइसके पछाडि वाइन अहिले राम्रोसँग सञ्चालनमा छ, बिक्री वितरण पनि भएको छ। अस्ट्रेलियन केटोहरू आएर म कहाँ गेस्टको रूपमा बस्नुभएको थिएँ। ती अस्ट्रेलियन गेस्टहरूले अस्ट्रेलियामासम्म यहाँ नेपालमा बनेको वाइन लिएर जानुभएको छ। यसो गरी नै टुरिज्म विकास गर्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्दछ। यो बाख्राको ब्रिड चाहिँ युरोपियन ब्रिड हो, सानान जातको बाख्रा नै अहिले मैले पालिरहेको छु। गत साल चाहिँ म कहाँ 147-48 बाख्राहरू थियो भने यो कोरोनाको कारणले मैले घटाएको छु। ब्रिडको रूपमा अन्त फर्मवालालाई सप्लाई गरेको छु र दैनिक म चिज 5 केजी 4 केजीदेखि 8 किलोसम्म उत्पादन गर्छु। दुधको आधारमा चाहिँ उत्पादन हुने हो। त्यस कारणले म महिनामा चाहिँ 150 किलो जस्तो, कुनै महिनामा एभरेजमा चाहिँ 150 किलो उत्पादन गर्छु र त्यो उत्पादित चिज रेडिसन हाइट र काठमाडौँको तारे होटल लगायतका थमेलको चाहिँ प्रायःसो रेस्टुरेन्टहरू, अनिखेरि त्यहाँ एउटा इजरायलीहरू आएर खाने रेस्टुरेन्ट छ गोटुके भन्ने, त्यहाँ चाहिँ अत्याधिक मात्रामा बिक्री हुन्छ। अनि काठमाडौँको झम्सी खेलमा चाहिँ हर्मन बेकरी भन्ने छ, बाहिरको बजार मध्येमा चाहिँ त्यो एउटा हर्मन बेकरीमा दिन्छु। अन्त चाहिँ मैले पसलतिर सप्लाई गर्दिनँ। मेरो उद्देश्य भनेको मेरो प्रोडक्ट सिधै बिचको मान्छेले मार्जिन राखेर नखाइकन सिधै कस्टमरसँग जाओस् भन्ने पनि उद्देश्य हो। र यो वाइन चाहिँ मैले बेल्जियममा बनाउनु सिकेँ। त्यो वाइन चाहिँ यो प्लमको आलुचा आलु बखरा खुर्पाने भन्ने जातिको एक थरी बनाउँछु। अर्को चाहिँ ब्राउन एप्पलको चाहिँ भैँस्याउ भन्नेको चाहिँ यो सुगर हुनेले पनि खान हुने रहेछ, त्यो फलफुल पनि त्यसको बनाउँछु। अनिखेरि हल्का फुल्का चाहिँ यो क्युबीको पनि बनाउँछु। अहिले मैले चाहिँ लाइसेन्स लिइरहेको छु। अब फ्याक्ट्री वाइन उद्योग कारखाना चाहिँ खोलिसकेको छैन, घरेलु माध्यमबाट नै बनाइरहेको छु। यी प्रोडक्ट्सहरू भएकै कारणले पनि मानिसहरू के चाखु न त। र यो स्वास्थ्य यो गोट चिज चाहिँ र भेडाको चिज चाहिँ अन्य चिजभन्दा स्वास्थ्यवर्धक। यो चितलाङमा चाहिँ आउने खाने बस्ने मात्र भन्दा पनि कुन लेभलको कुन स्तरको कुन सोच भएका टुरिस्टहरू आन्तरिक अथवा बाह्य आउँछ भनेर हामीले पहिला महसुस गर्नुपर्छ र त्यो वस्तुहरू हाम्रो ओडामा हाम्रो गाविसमा छ कि छैन। जस्तो धार्मिक कुरा, ऐतिहासिक कुरा, पुरातात्विक कुरा होइन, यी वस्तुहरू पनि हेर्ने एक खाले टुरिस्टहरू आएका हुन्छन्। जस्तो स्टुडेन्ट भन्ने हो भनेदेखि चाइनाबाट चाहिँ म कहाँ हप्ता दिन बसेका छन् त्यो मसिनो बच्चाहरू, हाउ टु ग्रेज गोट होइन, अनि फेरि कसरी घाँसहरू प्लान्ट गरिन्छ, कसरी काटिन्छ, ती सिक्नको लागि पनि आउँछ। भने पछाडि हामी कहाँ ती सबै कुराहरू छ कि छैन। जस्तो ऐतिहासिक कुरा गर्ने हो भनेदेखि राजा पृथ्वीनारायणले नै 2224 राज्य काठमाडौँलाई कब्जा गर्नको लागि एकजना इराडोमा बसेर रिसर्च गरेर नै कब्जा गरेको हो। जस्तो बेलायत सरकारले राणाकालीन अवस्थामा एउटा गाडी उपहारको रूपमा दिएको थियो। त्यो गाडी यही चितलाङका मान्छेहरूले बोकेर लगेको फोटो पनि छ र त्यो गाडी अहिले पनि छाउनी ब्यारेकमा बेल्जियममा राखिएको छ। भनिसके पछाडि यी वस्तुहरू जस्तो अब यो गुफाहरू छन् हामी कहाँ होइन। कुन गुफा छ यहाँ? गुफा त्यसो के छ? चमेरो गुफा भन्ने छ। यहाँबाट कति पर पर्छ त्यो गुफा? यहाँबाट चाहिँ केबुल कारबाट ठ्याक्कै 300 मिटरको मुनिमा पर्छ। त्यसलाई हामी तारे भिर भन्छौँ। त्यहाँ पकारो नै छ। त्यहाँ गएर मैले धेरै वर्ष अगाडि मोबी लगेर मोबी पनि बनाएको थिएँ। त्यहाँ चाहिँ चमेरो बस्ने र त्यो चमेरोले चाहिँ कति घन्टा लाग्छ त्यो यहाँबाट हिँडेर जाँदाखेरि? यहाँबाट हिँडेर जानको लागि चाहिँ 1.5 घन्टा जस्तो लाग्छ।
त्यस्ता कुराहरूलाई प्रमोट गर्ने हो भनेदेखि हामीसँग कथा कुराहरू छन् जसको जैविक विविधताहरू छन्। नेपालमा नै एसिया अन्नागिरी रेन्जमा 12-13 थरीका अर्किडहरू छन् भने पछाडि यी सबै हुनु भनेको एक एक विषयमा आफू विषय विज्ञ बन्नको लागि स्टडी गर्नको लागि पनि मान्छेहरू आउँदो रहेछन्। त्यसो भएको कारणले ती वस्तुहरूलाई हामी कहाँ छ भनेर देखाउने र मिडियाबाट होस् अथवा ब्रोचरबाट होस् ती गर्न सक्यो भनेदेखि अझ पनि चितलाङको भविष्य र एकछिन मात्र भन्दा पनि लङ टर्मसम्म टुरिज्म विकास हुन्छ र गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यस्तै जडीबुटीकै कुरा गर्ने हो भनेदेखि 5 औले भन्ने वस्तु पनि जडीबुटी यही जङ्गलमा पाइन्छ। अब यो भनेपछि तपाईँको यो जैविक विविधता पनि यहाँ धेरै छ। हामी जडीबुटीको पनि कामहरू यहाँ गर्न सक्छौँ, त्यसको बारेमा चाहिँ अध्ययन गर्न सक्छौँ, मान्छेलाई बुझाउन सक्छौँ भन्ने पनि यसको विषय रह्यो। हजुर। अब मलाई अर्को कुरा एउटा भनिदिनुहोस् तपाईँले, यो चितलाङमा तपाईँको ठ्याक्कै आएर हामीले एक दिनमा गर्ने एक्टिभिटीहरू गतिविधिहरू ठ्याक्कै माथि सिरानबाट सुरु गर्छौँ। जब हामी चितलाङमाथि त्यो चितलाङको गौँडबाट तल झरेर बस्तीमा आइसके पछाडि त्यहाँबाट के सुरु गर्न सकिन्छ त्यो कुरा चाहिँ मलाई अलिकति भनिदिनुहोस् त। अब जस्तो अहिले मैले भने राजा पृथ्वीनारायण शाहले चन्दागिरीको टापुमा आइसके पछाडि त्यो कुरोलाई स्मरण हुन्छ। त्यही थलोदेखि लिएर तल यो फेदीमा आइसके पछाडि एउटा ढुङ्गे धारा छ, त्यहाँ चाहिँ लक्ष्मीप्रसाद देवकोटाले यात्री कविता लेखेको ठाउँ त्यही नै हो। कुन मन्दिरमा जान्छौँ यात्री उहाँ भनेर यात्री कविता। त्योभन्दा अलिकति तल आइसके पछाडि राणाकालीन अवस्थातिर नै अवशेष र धेरै पुरानो नेपालकै मैले सुन्ने गरेको छु, नेपालकै एउटै मात्र शिवालय मन्दिर छ जसको 3वटा गजुर भएको, सायद 3वटा गजुर भएको शिवको मन्दिर अन्त छैन होला। ती नजिकै ऐतिहासिक खालका पुरातत्त्वले प्रुफ गरेर चाहिँ अहिले त्यो पार्टी